मेरी नानुका, तिमीले सहयोग पाउनेछौ, विचलित नहुनु। मलाई माफ गरिदेऊ, मैले प्रगति गर्ने धेरै अस्त्र लाउँदा पनि सकिनँ। छोरीहरूको अभिभारा तिम्रो काखमा छ, बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु। तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनु भयो। यो देश गरी खानेलाई होइन, लुटी खानेलाई मात्र सहज रहेछ। तिमीहरूले पनि त्यही अवस्था भोग्नु नपरोस् भनेर क्रान्तिमा होमिनु भयो। आफ्नो भोगाई र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो। यही भन्देऊ। म धेरै आशावादी, धेरै नै सकारात्मक सोच राख्ने र अति महत्त्वाकांक्षी व्यक्ति थिएँ। देखेँ कि सपनाहरू पुरा गर्न तर्फ लागिन्छ। सपना नै नदेख्ने हो भने त्यो पाउन वा पुरा हुने सम्भावना नै हुँदैन। त्यसैले सपना देखियो, महत्त्वाकांक्षा राखियो, त्यसलाई पुरा गर्न हर दुःख कष्ट भोगियो, मेहनत गरियो। म सेल्स एन्ड मार्केटिङमा पुख्त थिएँ नै। लिडरसिप स्किल, मोटिभेसनल स्किल, बिजनेस स्किल आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज, कम्प्युटर स्किल, मोडर्न बिजनेस टेक्निक, लिगल फर्मालिटिज एन्ड इन्भाइरोमेन्ट अफ बिजनेस सबै ज्ञान हासिल गरेको थियो र आफ्नो कार्य सम्पादन गर्न सवारी चालकको रूपमा पनि दक्ष थिएँ। मोटिभेसनल स्पिकर डाक्टर विवेक बिन्द्र, शिव खेदा, विनोद चौधरी, रतन टाटा, अमिताभ बच्चन, ओशो, स्वामी विवेकानन्द, चाणक्य नीति, गीता वेद आदि सबैलाई सुन्थे, अध्ययन गर्थे। केही आइडिया र प्रेरणा लिन्थे र पनि यो देशमा सफल हुन सकिएन। उदाहरणीय उद्योगी व्यवसाय बन्न सकिएन, पैसा कमाउन सकिएन, सपना र महत्त्वाकांक्षा पुरा गर्न सकिएन। धेरै युवाहरूलाई विदेश नजाऊ, देशमै केही गर भनी प्रोत्साहित गरे। गाउँ फर्कौँ महाअभियान नै चलाए। तर अन्त्यमा किन यो देशमा काम गर्न छोडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यावसायिक असफलताबाट सिके। यो देशको भ्रष्ट नीतिबाट सिके, दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिके, मोनोपोली मार्केटबाट सिके, नेपोटिजम, फेभरेटिजम आदिबाट सिके। तर यहाँसम्म आइपुग्दा आफ्नो सबै सके, उठ्नै नसक्ने गरी लडे। मैले जसलाई यो देशमै केही गर विदेश नजाऊ भनेको छु, म त्यो आग्रह फिर्ता लिन चाहन्छु। मलाई माफ गर्नुहोला। यो देशमा केही गर्न नसकिने रहेछ। यो देश भ्रष्ट रहेछ। पहिलामा अन्याय र विभेद रहेछ। सपनाकै कुरा गर्दा पतञ्जलि नेपालका साहुजी युवराजजीले इलाममै पतञ्जलि घिउको फ्याक्ट्री खोल्ने, तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ, सँगै काम गरौँ भनेर कति ठुलो सपना देखाउनु भयो। उत्साहित भएँ, सफलताको कल्पना गरे, तर अन्त्यमा त्यो सपना नै रह्यो। एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया, उसको इच्छा शक्ति स्खलित हुन्छ। स्विस एम्बेसीले सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो, तर उही आश्वासन मात्र, आते जाते खर्च मात्र गराउनु भयो, उल्टै लुट्नुभयो। कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो, तारिफ गरेर जानुभयो, समस्या सोध्नुभयो, सहयोगको आश्वासन दिनुभयो, तर फर्केर कहिले आउनु भएन। तपाईँहरूको जागिरलाई चाहिने डाटा लिन, शोध भर्ना गर्न फगत फोन मात्र गर्नुभयो, सपना देखाइराख्नुभयो। सहकारी अनुदान खुलाउने, फारम भर्न दुनियाँ कागज पत्र, झन्झट, यातायात र कुदाई खर्च फजुल गरिदिने गर्नुभयो, तर केही दिनु भएन। तपाईँलाई घुस दिने वा जनप्रतिनिधि, सांसद, मन्त्रीका आसेपासेलाई मात्र अनुदान बाँड्नुभयो। राजनीति मार्फत सदन सरकारमा गएर यी र यी यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखे। राजनीतिमा पनि लागे, तर रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीम प्रसाद अधिकारी, निर्देश सिलवाल
समीक्षा बान्सकोटा प्रकाश चन्द्र परियारजी, तपाईँहरूलाई मेरो आत्माले छोड्ने छैन, किनकि यो देशको एउटा महत्त्वाकांक्षी युवाको भावनासँग खेलबाड गर्नुभयो। तपाईँहरू एकीकृत हुनै नसक्ने, पार्टी चलाउनै नसक्ने भए किन यो देशका मजस्ता सयौं युवाहरूलाई राजनीतिमा ल्याउनुभयो? किन समय र पैसा बर्बाद गरिदिनु भयो? यो देशमा सपना बाँड्ने, आश्वासन बाँड्ने अनि त्यसैलाई आफ्नो गरी खाने साधन बनाउनेको जमात ठुलो रहेछ। मेरो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, गाउँलेजनहरू, मलाई माफ गर्नुहोस्। घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ। अहिले समस्यामा छु, ऋणमा छु। दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन। कानुनी रूपमा म पैतृक सम्पत्तिको हकवाला रहेन, किनभने म कक्षा 7मा पढ्दाखेरि नाबालक अवस्थामै बुवाको धेरै जग्गा जमिन भएकाले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंशपास गरिदिनु भएको थियो। हाम्रो देशको कानुन अनुसार 2 पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन, हक लाग्दैन। मैले धेरैलाई आफन्तलाई म समस्या छु, कानुनीमा तल परेको छु, समाधान पनि छ, सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भनी याचना गरे। सहयोग गर्नु भएन। के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? विवाह कार्य, व्रतबन्धन, सञ्चेप, भजन कीर्तन आदिमा शारीरिक आर्थिक उपस्थिति जनाएको थिइनँ। गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा के मैले योगदान गरेको थिइनँ? टोल विकासमा, सामाजिक छलफल र न्यायमा, कानुनी अडचन फुकाउनेमा, महिला हिंसा हुँदा न्याय दिलाउने कार्य आदिमा के मेरो योगदान थिएन? समाज तपाईँ भनिदिनुहोस्, के मैले नातिको रूपमा, छोराको रूपमा, श्रीमान र बुवाको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व के वहन गरेको थिइनँ? सबथोक गर्दा गर्दै पनि म आफैले न्याय पाइनँ। मनै मरे। के कहिले रक्सी खाएर लडेको देख्नुभयो मलाई? केही कुकृत्य के मैले गरेँ? के यो देशमा उद्योग व्यापार गर्नु, केही उदाहरणीय काम गर्नु खोज्नु र आफ्नै गाउँ फर्किएर सामाजिक दायित्व निर्वाह गर्नु खोज्नु के अपराध हो? अब कहिल्यै यहाँहरूलाई याचना गर्ने छैन। म जाँदैछु, मलाई माफ गर्नुहोला। मेरो पैतृक सम्पत्ति अझै छ। दाजुको पनि टन्नै जग्गा जमिन घर छ, आमाको पनि छ, हजुर बुवाको पनि छ, दिदीको पनि छ। सबै पैतृक सम्पत्ति हो। म सकिए। उद्योग व्यापार घाटामा गयो। केही बेचेर मेरो ऋण तिरिदिनुहोस्, सम्पत्ति भोलि पनि कमाइएला भनेर कति बिन्ती गरे, सुन्नु भएन। आमा, हजुरबुवा, दाजु भाउजू, एकपटक सोच्नुहोस्। इराक, अफगानिस्तान, सिरिया, श्रीलङ्का आदिका नागरिकलाई हेर्नुहोस्। धन सम्पत्ति, जग्गा जमिन भविष्य होइन, मानिसको जिन्दगी भविष्य हो। जिन्दगी रहे त्यो सम्पत्ति फेरि कमाउन सकिन्छ। जिन्दगी नै नरहे केही राजनैतिक उथल पुथल, महामारी, प्राकृतिक विपद आदि आएमा चुट्कीको भरमा सबै सम्पत्ति मूल्यहीन हुनेछ। तपाईहरूलाई मेरो जिन्दगीभन्दा त्यही सम्पत्ति प्यारो लाग्यो। मेरो आफन्तलाई पनि बिन्ती बिसाए, तर उहाँहरूले पनि मभन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो। त्यही जग्गा जमिनै भविष्य हो, त भविष्य होइनस् भन्नुभयो। दिदी र भान्जीलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ। हेक्का होला, मैले बाँच्ने धेरै प्रयत्न गरेँ। परिवारसँग भिख मागेँ, कति अनुनय विनय गरेँ, कसैले सुनेनन्। मेरो श्रीमती नानुका, तिमी कति पनि विचलित नहुनु। हाम्रो परिवारले हाम्रो चित्कार सुनेन, तर अवश्य कोही त छ होला यो दुनियाँमा तिमीलाई सहारा दिने र यो समस्याबाट मुक्ति गराउने। मेरा आफन्त मलाई सुन्न छाडे, मेरा साथीभाइ सबै टाढा भए, आफ्नै आमा दाजुले पनि मलाई सुन्न छाडे। मेरो पीडा बिसाउने ठाउँ नै रहेनन्। अब मनभरि गरौँ भारी बोकेर कति दिन बाँच्ने, कहाँ बिसाउने यो भारी? त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो। 20 लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थियो, त्यति जुटाउन गरेको प्रयास पनि
सबै विफल भए। आफ्नो उठ्नुपर्ने रकम उठाउन कति रोइ कराई गरे, वास्ता गरिदिएनन् सरकारवालाले। नयाँ काम गरौँ लगानी छैन, पुरानो व्यवसायलाई नै थामौँ उपाय छैन। हर तरहले अगाडि बढ्ने विकल्प पाइयो, सबै विफल भए। के गरौँ कसो गरौँ, केही विकल्प नै रहेन। सिद्धार्थ बैङ्कको ऋण नवीकरण गर्ने र ब्याज तिर्न पैसा छैन। माछापुच्छ्रे बैङ्कको मासिक किस्ता तिर्ने पैसा छैन। सरकारलाई भ्याटको पैसा तिरौँ, बजारमै छ, पैसा उठाउन सकिँदैन। राजस्व कार्यालय ताकेता गरेको गरै छ। सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु, कालो सूचीमा राखिदिन्छु भन्छ। ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्नुपर्ने भएकोले भ्याट रिटर्न पनि हुँदैन। म राजस्व कार्यालयलाई बिन्ती गर्छु, व्यावसायिक बक्यौतालाई व्यक्तिगत नबनाइदिनुहोला। सहज हुँदा कर तिरेकै थिए, व्यापार घाटा हुँदा सकिएन। फेरि कच्चा पदार्थवालाले पानमा सामान दिन्छन्, घर खर्च चलाउने पैसा छैन। छोरीहरूको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन। कोही बिरामी परियो भने उपचार गर्ने पैसा छैन। व्यक्तिगत ऋण र ब्याज तिर्ने पैसा छैन। व्यावसायिक कारोबारको रिटर्न गर्ने पैसा छैन। सरकार तिमी सुनिदेऊ मलाई, मेरो दोष फगत यही मातृभूमिमा केही गर्न खोज्नु मात्र रह्यो। जतिसँग कारोबार गरियो सबैले लुटे, जिन्दगीको अन्तिम समयसम्म लुटिए। गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडे। केही ओर आएपछि थाहा भयो मैले लिएको सिट अरू 2 जनालाई पनि बेचेको रहेछ। महिलाहरू उभिने भए, मनले मानेन, छोडिदिए। जताततै लुट्छन्। सरकार कसले सुन्ने मलाई? सरकार तिमी सुनिदेऊ मेरा चितकारहरू। बाँच्ने रहर हुँदाहुँदै बाँच्न सकिएन। केही नयाँ गर्ने र उदाहरणीय बन्ने हुटहुटी हुँदाहुँदै बन्न सकिएन। यो स्टेटमेन्ट लेखिसकेपछि पनि 2-4 जनासँग सेयर गरे। बाँच्न चाहे, सहयोगको आश्वासन पाएँ, तर फगत आश्वासन मात्र रह्यो। कसलाई सेयर गरे? गर्भमै रहोस्। उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा। सबै उपाय लगाइसकेपछि पनि केही नभएपछि यो निर्णय लिएको छु। रोएँ, धेरै रोएँ। एकान्तमा आँसु रित्तिए, आशा रित्तिए, सम्बन्ध रित्तिए। सबैभन्दा ठुलो पैसा रित्तियो, धन रित्तियो र सायद अब मलामी पनि रित्तिए। मेरो लास उठाउने पनि कोही हुँदैनन् होला, किनकि म कङ्गाल भएँ। धन सबै सकियो। छोरीहरूसँग रमाउने चाहना थियो, उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो। श्रीमतीलाई सदा अङ्गालोमा राख्ने चाहना थियो। सबै चाहनामै सीमित भयो। कहाँ जानु, कसलाई भनौँ? अगाडि केही देखिन, मर्न सिवाय। मलाई माफ गर्नुहोला। मेरो सालो भाइ मनोज, भतिजा छोराहरू कृष्ण किरण कपडाको व्यापार गर्छन् इटरी र बिर्तामोडमा। उनीहरू पनि बारम्बार भन्ने गर्छन्, बजारमा पैसा फस्छ, 2-4 करोड रिट्रायल पसलमै बाँकी उठाउनु छ भन्छन्। तिमीहरूको पैसाले पनि रिटायल पसल खोलिदिनु पर्ने। जो कोही उद्यमी व्यापारी त्यसै भन्छन्। मेरा साडु दाजु ठेकेदार हुनुहुन्छ। विद्युतीय सबस्टेसन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ। उहाँ पनि भन्ने गर्नुहुन्छ, ठेक्का त पाइन्छ, तर वर्षौँ आफ्नो पैसाले निर्माण थान्नुपर्छ। ए सरकार, तिम्रो विकासको काम पनि जनताले उधारोमा गरिदिनु पर्ने। किन पैसा दिँदैनौ समयमा? किन आवाज उठ्दैनन् कोहीबाट? कसै न कसैले इनिसिएट गरौँ न। यो देशको उधारो बजारको जालो चिर्नै पर्छ। सरकारले त्यत्तिकै सुन्दैन। तिमी सुन सरकार, मेरो बलिरहेको शरीर हेर। केही त महसुस गर सरकार। यी र यस्तै जनजीविकाका मुद्दा उठाऊ। जनताको जीवन सरल र सहज बनाऊ। मेरो देश जहाँ गरिब भनिएका जनताको पैसाबाट, निक्षेपबाट, पैसाकै व्यापार गरेर बैङ्कहरू एकै वर्षमा 10 अरब कमाउँछन्।
मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलका महँगो औषधि जनतालाई किनाउँछन्। मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयमा छोराछोरी पढाउँछन्। मेरो देश जहाँ जनता जिउन चाहिने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन, व्यापारी र बिचौलियाको लुटतन्त्र छ, उनीहरूकै रजगहत छ। मेरो देश जहाँ ठुलालाई चैन र सानालाई मात्र ऐन छ। मेरो देश जताततै दुखेको छ। मेरो देश गाउँ गाउँमा रहेको छ, हरेक किसानको घरमा रहेको छ, महत्त्वाकांक्षी युवाको मनमा रहेको छ, गरिबको दिलमा रहेको छ, बिरामीको दिमागमा रहेको छ। मेरो देश पिल्सिएको छ। केही गर सरकार, केही गर। प्रचण्ड, तिमीले 17,000 मार्ने गरी जनयुक्त गर्यौ, देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष ल्यायो, संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यो। तर म जस्ता केही गर्छु भन्ने युवालाई देशमा केही गर्नै नसक्ने बनायो। तिमीलाई थाहा छ, यदि युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जस्ता देशहरूले सजिलै नेपालीलाई भिसा दिने भए यो देशमा कोही रहने छैन। तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र ती 17,000 सहितलाई शासन गरेर बस्नु। तिमीलाई थाहा छ सरकार, अहिले उद्योगी व्यवसायीहरू बैंकबाट 8-9% लिएको ऋणको ब्याज बढेर 12-15% तिरिरहेका छन्। अनि अर्को कुरा, त्यही बढेको 12-15% बैंक ब्याज तिर्न 24-36% व्यक्तिगत ऋण लिएर तिरिरहेका छन्। बैंकले छोड्दैन, सुन्दैन। अनि कहाँ पुग्यो देशको उद्योग व्यापार? अनि लर्को लुप्त सत्य, सानो व्यवसाय गर्ने देशका कुनै पनि शहरमा खाली सटरको लाखौं डिपोजिट दिन्छन्। घरधनीहरू बिना ब्याज व्यवसाय पैसा डिपोजिट राख्छन्, तर घर बहाल कर पनि तिर्दैनन्। व्यवसाय कसरी बाँच्छ? यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कंगाल हुँदैछ। कोही त आवाज उठाउनुहोस्। देशमा जताततै आर्थिक मन्दीको हावा चलेको छ। म कसरी अछुतो रहूँला र त्यसबाट? यो सब उधारो, बजार, अवैज्ञानिक कर नीति, पुँजी पलायन, शून्य प्राय विदेशी लगानी, पुँजी घर जग्गा र शेयरमा फ्रिज आदिले आएको समस्या हो। केही गर सरकार। जाँदा जाँदै नेपाल सरकारसँग निम्न मागहरू राख्दै त्यो पुरा होस् भन्ने अपिल सहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु। सबैमा अपिल, यो देश गरी खान लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको बालो होस्, सबैको फलोस् फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबैसम्म पुगोस्, विश्वले पनि सुनोस्। मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भगाइहरू, कारोबारहरू, हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु। माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन्, सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। किन कोही बोल्नुहुन्न? मेरो आवाज सुनिदिनुहोस्। म आफैलाई मात्र मार्दैछु, अरूलाई नोक्सान पुर्याउने छैन। यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु। मेरो देश गर्व गर्न लायक बनोस्, विदेशिएका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन् भन्दै निम्न मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामना सहित बलिदान दिँदैछु। अलविदा। 1 नम्बरमा, राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर। आयातित वस्तुमा बरु 20% लगाऊ। उपभोग्य वस्तुमा मूल्य वृद्धिको प्रमुख कारण भ्याट हो। बायर पे फर्स्ट जस्तो आकर्षण बजार क्रय विक्रय नीति लागू गर सरकार। उधारो बजारको अन्त्य गर। यहाँ निमुखा उत्पादक सप्लायर्सले भाटभुटेनी, बिग मार्ट, दरबार नेपाल जस्ता व्यापारिक डनहरूलाई पाल्नु परिरहेको छ। उधारोमा उनीहरूलाई सामान दिइराख्नु परेको छ र त्यही सामान बेचेर पैसा अन्त्यतिरै आदिमा घुमाएर बैंकमा मुद्दती खोली ब्याज खाइवरी
अनि अन्य थप मुनाफा कमाइ गरी मात्र उत्पादकलाई बल्ल तल दिन्छन्। तबसम्म उत्पादक ऋणले, ब्याजले, अपरेटिङ क्यापिटल सर्टेजले मरिसकेका हुन्छन्। धनी पैसाले नै उक्लेको उक्लै, गरिब थिचेकै थिचे। हायर द प्रफिट, लोअर द ट्याक्स रेट। कर नीति लागू गर। धेरै नाफा गर्दा करको दर घट्ने हुनाले सबै उद्योगी व्यापारी धेरै नाफा गर्न तर्फ लाग्नेछन्। ल्यान्ड लिजिङ प्रणाली लागू गर। जग्गा जमिन पुस्तौँसम्म हस्तान्तरण गरिने हुँदा नेपाली जनताहरू अल्छे भएका हुन्। एक जमिनको स्वामित्व एक व्यक्तिलाई 50 वर्षसम्मलाई मात्र देऊ। ब्याङ्किङ मर्जेज भ्यालुएसन प्रणाली परिवर्तन गर। सहरका अनुत्पादक जग्गाले जति नै भ्यालुएसन गाउँका उत्पादक जग्गाले पनि पाओस्। सहरका 4 आना जग्गा बैङ्कमा राख्दा त्यो नबेची पैसा आउँदैन, तर गाउँका उत्पादनशील जग्गाले आम्दानी दिइरहन्छ। पसल र उत्पादनले पैसा आइरहन्छ र बैङ्क ऋण तिर्ने आधार बढिन्छ। सबै बहालका घरलाई करको दायरामा ले। महिनाको 10,000 तलब खाने कर्मचारीलाई चाहिँ 1% TDS तिर्न पर्ने, तर सहरका महिनाको लाखौँ घर बहाल उठाउने घरहरूले कर नतिर्दा हुने। तिमीलाई थाहा छ सरकार, घर बहाल तिरिहाले पनि हाडावालालाई तिराउँछन्। तिम्रो धेरै राजस्व घर बहालमा चुहट भइरहेको छ। भाटभटेनी, बिग मार्ट, पतञ्जली, डावर नेपाल, युनिलिभर जस्ता ठुला औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्। नियमन गर सरकार। उनीहरूले जसो भन्यो बजार त्यतै जान्छ। तिमीलाई थाहा छ सरकार, आफ्नो कम्पनी प्रोफाइल हाई बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले भाटभटेनीमा आफ्नो सामानको उपस्थिति देखाउँछन्। उसलाई उच्च मार्जिन दिएर बरु घाटा नै सहेर, तर बाहिरी बजारमा त्यही सामान कम मार्जिनमा अझ भाटभटेनीलाई दिँदाको घाटा पूर्ति हुने गरी बेच्छन् र दैनिक उपभोग्य सामानको मूल्य वृद्धि भइरहेको छ। दर्ता नगरी लुकेका अनलाइन पसलहरू सब बन्द गर्दै सरकार, कि वैधानिक दर्ता भई कर तिरेको हुनु पर्यो। वैदेशिक रोजगारमा अफिसियल भिसामा जान चाहनेहरूलाई श्रम स्वीकृतिको लफडा नलगा सरकार। तिमीलाई थाहा छ, खाडीमा महिनाको लाखौँ कमाउन सकिने भिसामा त्यहाँका कम्पनीहरूले डिमान्ड र एम्बेसी एटेस्टेसनको लफडा गरिरहँदैन, जसले गर्दा पढे लेखेका स्किल्ड युवाहरू लाखौँ कमाउन सकिने खाडीको जागिरबाट वञ्चित भइरहेका छन्। सरकार, तिम्रो श्रम कागज नेपालको एयरपोर्टमा देखाउने एउटा खास्टो मात्र हो, अनि दलाल पुज्ने अफिसियल घुस त्यति हो श्रम डकुमेन्ट। अनि पत्र पत्रिकामा आउने डिमान्ड फगत देखाउनलाई मात्र हो। मेन पावरहरूको राम्रो तलब र सुविधा भएको मागमा मेन पावरलाई सम्पर्क गर्यो भने त्यो त देखाउनलाई छापेको भन्छ। सिधै थाहा छ सरकार तिमीलाई। अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल सरकार। कति भ्रष्टाचार भएको रहेछ थाहा पाउँछस्। गर्नेलाई हर तरहको प्रोत्साहन अनुदान मिलोस्। कागज पत्रमा सीमित कम्पनीहरूलाई मात्र होइन, यहाँ अनुदानका लागि प्रपोजल लेखिदिने, कागज पत्र दरिलो बनाइदिने, केही दिनलाई भाडामा अनुगमनको लागि फर्म देखाइदिने झुन्ड नै छ यो देशमा। बिचौलियाको अन्त्य गर सरकार। देशका सबै पालिकाहरूलाई एकै ठाउँमा भेट गराउने गरी पालिका बजार नामक अनलाइन नेसनल वेब सर्भरको विकास गर सरकार, जहाँ सम्बन्धित पालिकाको कृषि तथा औद्योगिक उत्पादनको विवरण हुनेछ। मूल्यसहित नेपालभित्र कुन पालिकामा के उपलब्ध छ र कुन पालिकामा के चाहिरहेको छ, डिमान्ड एन्ड सप्लाई कमान्ड त्यहीबाट हुने गरी व्यवस्थापन मिला सरकार। बिचौलिया सब चट हुनेछ। यहाँ अलैँची भारत बेचेर इम्पोर्टेड कार्डामम डस्ट किनेर खान्छन् नेपाली उपभोक्ता। अदुवा बोरामा भारत बेचेर इम्पोर्टेड जिन्जर
पेस्ट किनेर खान्छन्। इलामको अर्थोडक्स ग्रिन टी, ब्ल्याक टी बोरामा कलकत्ता बेचेर इम्पोर्टेड लिप्टन चिया खान्छन्। यी सबै चिजहरू नेपाली ब्रान्डमै नेपाली बजारमै पाइयोस्, नेपाली ब्रान्डमै विश्वमा निर्यात होस्, विश्वले हाम्रो उत्पादन चिनुन्, त्यतातिर लाग सरकार। गाँजा खेतीले वैधानिकता पाओस्, गाँजा र त्यसको बोटबाट बन्ने सामानको विश्व बजारमा धेरै माग छ। देश 2-4 वर्षमै समृद्धि हुनेछ। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा निजीकरण दुरुत्साहित गर सरकार। यी राज्यले जनतालाई दिनपर्ने आधारभूत सेवा हुन्। सबैको पहुँचमा सरल र सहज तरिकाले यी वस्तु तथा सेवा उपलब्ध गरा सरकार। यो देशमा बिरामी परियो भने उपचार गर्ने पैसा नभएर मर्नुपर्छ सर्वसाधारण। सरकारी कर्मचारी, शिक्षक आदिलाई घर पाए जागिर नभएमा अनिवार्य आवास सुविधा उपलब्ध गरा सरकार। तिमीलाई थाहा छ, एउटा सरकारी अधिकृतले सहरमा बसी जागिर खाँदा आवास, बच्चाको शिक्षा, औषधि उपचार आदि गर्न महिनाको 40-45 हजार तलबले पुग्दैन। अनि भ्रष्टाचार नगरेर के गर्छ त? सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर सरकार। जसले थोरै कबुल गर्छ उसलाई ठेक्का होइन, जसले वैज्ञानिक र आधुनिक विकास अवधारणा अनुसार आफै बजेटिङ गरेर ठेक्का प्रस्ताव गर्छ उसलाई विकास निर्माणको ठेक्का दिने गर्छ सरकार। भ्रष्टाचार, जघन्य हत्या र बलात्कार आदिमा मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था गर। जातीय आरक्षणको अन्त्य गरी किसान र गरिबलाई पहिचान परिचय मार्फत मात्र त्यस्तो आरक्षण प्रदान गर सरकार। भारतसँगको खुल्ला सिमाना अन्त्य गर सरकार। कमसेकम भारतीय नागरिक नेपाल आउँदा जहाँ सुकेको बोर्डरबाट अनएराइभल भिसा निश्चित समयलाई दिने गर र त्यसको अभिलेख सधैँ अबाधित गर सरकार। आयात प्रतिस्थापन गरी सधैँ घरेलु उत्पादन र निर्यातलाई प्रोत्साहन गर सरकार। उत्पादन वृद्धिमुखी कार्यक्रम आओस् देशमा। उत्पादनमूलक उद्योगले हर तरहको प्रोत्साहन पाओस् सरकार। बचत तथा ऋण, सहकारी तथा माइक्रो फाइनेन्स बन्द गर सरकार। तिमीलाई थाहा छ, हाम्रो देशको 60% पैसा बचत तथा ऋण सहकारी मार्फत परिचालित छ। 40% मात्र निजी तथा सरकारी बैंक मार्फत परिचालित छ। सहकारीको अवधारणा कृषि सहकारी, उद्योग सहकारी आदि मात्र लागू गर। विकास खर्च जनताले राज्यलाई दिएको करबाट गर्ने हो। विकास साझेदारीको नाममा फेरि पूर्वाधार विकास हुने ठाउँको उपभोक्ताबाट 25% रकम उठाइने गरिएको छ, त्यो बन्द गर सरकार। कक्षा 6 देखि नै उद्यमशीलता विषयलाई विद्यालय शिक्षामा अनिवार्य गर सरकार। जीवनयापन गर्न, पैसा कमाउन सिप र कला नै चाहिन्छ। सरकारी कर्मचारी, शिक्षक, संस्थानका कर्मचारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैका छोराछोरी अनिवार्य सरकारी सामुदायिक स्कुल कलेजमा पढाउनुपर्ने नियम तत्काल लागू गर सरकार। बैंक ऋणको ब्याज दर 7% भन्दा कहिले माथि नउठ्ने गरी सीमित गर सरकार। तिमीलाई थाहा छ, देशको पैसा जति सबै ठुला व्यापारीको हातमा छ र देशको अधिकांश बैंकमा तिनै ठुला व्यापारीको लगानी छ। मुद्दतीमा धेरै ब्याज लिन उनीहरूले नै रचेको बैंकको ब्याज दर वृद्धि हो। व्यवस्था परिवर्तन धेरै गर्यो यो देशमा, धेरै क्रान्ति गर्यो, जनयुद्ध लड्यो, जनआन्दोलन गर्यो, जनता मार्यो। अब जनताको अवस्था परिवर्तन गर। यी र यस्तै दैनिक जनजीवनका मुद्दा, राज्य सञ्चालनका प्राविधिक विषयमा केन्द्रित रहेर शासन गर सरकार। एउटा साधारण जनताले सहज तरिकाले आफ्नो उद्योग व्यापार गर्न सकोस्, जागिर खान सकोस्, खेती किसानी गर्न सकोस्, सुखको सास फेर्न सकोस्। देश बनाउनलाई हावा गफले मात्र हुँदैन, हेर्दा सानो झिनो मसिनो देखिने सूक्ष्म कुराहरू तर जनताको जनजीविकामा ठुलो असर गर्ने मुद्दाहरूमा ध्यान देऊ सरकार। हार्दिक अपिल। यदि कोही मेरो मागमा सहमत हुनुहुन्छ भने
शान्तिपूर्ण ऐक्यबद्धता जनाइदिनुहोला। आन्दोलन र हिंसा मेरो देशले धेरै सहयोग त्यता नलाग्नुहोला। सरकारलाई जगजगाई रहनुहोला, सम्झाइरहनुहोला। सुन्दर त्यसको कल्पना गर्दै मैले लिएको यो अभियान हो, यसलाई मर्न नदिनुहोला। मलाई राजनीतिमा लगाउने महानुभावहरूलाई आग्रह, मेरो अभियानलाई अगाडि बढाइदिनुहोला। सरकारलाई जगजगाइरहनुहोला। यो देश दुखेको ठाउँमा मल्लम लगाइदिनुहोला। नेपाल सरकार देश चलाउने हुटहुटीमा सत्तामा पुग्नुभएका नयाँ पार्टी तथा नयाँ सांसद रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, शोभिता गौतम, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तोसीमा कार्की लगायत तमाम नयाँ अनुहारहरूलाई बिन्ती, सरकार बनाउने मन्त्री हुने मात्र प्रतिस्पर्धा होइन, कसैले नदेखेको तर जनतालाई पिल्साएको मुद्दाहरू आँखा च्यातेर केलाउनुहोला, समाधान गर्नुहोस्। यहाँहरू सबैलाई पुनः स्मरण गराउन चाहन्छु। निम्न बुदाहरू यहाँहरूको दिमागमा बसिरहोस्। बाइयर्स पे फर्स्ट, राष्ट्रिय उत्पादनमा भ्याट शून्य, ल्यान्ड लिजिङ सिस्टम, हायर द प्रफिट लोअर द ट्याक्स रेट, शिक्षित मेन पावर, वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृतिको झन्झट नगराइयोस्। श्रम कागजभन्दा दरिलो फरेन कम्पनीले दिएको अफर लेटर र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट उनीहरूसँग नै हुन्छन्। देशका सबै पालिकाहरू उत्पादनहरू समेटिएको पालिका बजार नामक नेसनल वेब सर्भरको विकास, बहालमा लागेका घरहरूलाई अनिवार्य कर, घर बहाल लिँदा घर धनीले लिने डिपोजिट मनी गैर कानुनी हो, त्यसको अन्त्य गर। स्वास्थ्य, शिक्षा र सार्वजनिक यातायात सहज र सरल, ब्याङ्किङ मोर्गेज भ्यालुएसन नीतिमा परिमार्जन, बचत तथा ऋण सहकारी फिनान्स सिओ र माइक्रो फिनान्सको खारेजी, गाँजा खेतीलाई वैधानिकता। धन्यवाद। यही देशको एउटा सर्वसाधारण नागरिक प्रेम प्रसाद आचार्य सन्तोष, सूर्योदय 11, केराबारी, इलाम, प्रदेश 1, नेपाल, हाल काठमाडौँ। म मरे पनि मेरो देश बाँचिरहोस्। अलविदा।